आज हामी कक्षा 10 को केमिस्ट्री भन्ने सेक्सनको है एसिड बेस एन्ड सल्ट भन्ने च्याप्टर डिस्कस गर्छौं र यहाँनेर हामी एक्जाममा सोध्न सक्ने प्रोबेबल क्वेशन्सहरुको बारेमा चाहिँ म बीचमा भन्दै जान्छु, तपाईहरु नोट गर्दै जानु होला। अब हामी यो च्याप्टरमा एसिड बेस एन्ड सल्ट को बारेमा डिफरेन्ट सेक्सन बनाएर डिस्कस गर्नेछौं। पहिलो त हामी डिस्कस गर्छौं एसिड को बारेमा है त। यो एसिड भनेको के हो भने एसिड इज अ केमिकल सब्स्टेन्स। यो एउटा केमिकल सब्स्टेन्स हो जसलाई चाहिँ हामीले पानीमा हाल्यौं, वाटरमा डिजल्भ गर्दियौं भने त्यसले के गर्छ भने आफ्नो रेस्पेक्टिभ आयन्सहरुमा ब्रेक हुन्छ अनि H+ आयन दिन्छ है त। सल्फ्युरिक एसिड, नाइट्रिक एसिड, हाइड्रोक्लोरिक एसिड यिनीहरु एसिडहरु छन् नि, यिनीहरुले के गर्छ भने जब यिनीहरु पानीमा डुब्छ, यिनीहरुलाई जब पानीमा हालिन्छ अथवा यिनीहरुलाई पानीमा के हुन्छ भने यिनीहरु रेस्पेक्टिभ आयन्समा ब्रेक हुन्छ अनि H+ आयन दिन्छ। फर एक्जाम्पल हेरौं बुझ्नको लागि, हामीसँग के छ भने एक्जाम्पलहरुमा हाइड्रोक्लोरिक एसिड, सल्फ्युरिक एसिडहरु छ। हाइड्रोक्लोरिक एसिड, सल्फ्युरिक एसिड भनेको कुन एसिड हो भने हाइड्रोक्लोरिक एसिड भनेको HCl हो। HCl लाई वाटरमा डिजल्भ गरायो भने है, HCl लाई वाटरमा डिजल्भ गरायो भने के हुन्छ भने यो ब्रेक हुन्छ आफ्नो रेस्पेक्टिभ आयन्समा। रेस्पेक्टिभ आयन्स भनेको के हो भन्दाखेरि हाइड्रोजन र क्लोरिनको आयन हो। जस्तै H+ र Cl- आयनमा यो ब्रेकडाउन हुन्छ अनि यसले के दिन्छ भने H+ आयन दिन्छ है। जुन केमिकलले H+ आयन दिन्छ व्हेन डिजल्भ इन वाटर तिनीहरुलाई के भन्छौं हामी एसिड भन्छौं है। अब यहाँ रिभर्सिबल छ, जब HCl लाई वाटरमा हालिन्छ H+ र Cl- मा ब्रेक हुने प्रोसेस चलिरहन्छ अनि H+ र Cl- फेरि मिसिएर HCl बन्ने प्रोसेस पनि चलिरहेको छ है त। त्यसलाई भन्छौं हामी रिभर्सिबल प्रोसेस। यो HCl ब्रेकडाउन भएर H+ र Cl- पनि बन्छ, H+ र Cl- मिसिएर के HCl पनि बन्छ है, रिभर्सिबल प्रोसेस हो। अब अर्को म एक्जाम्पल दिन्छु H2SO4। H2SO4 लाई पनि वाटरमा डिजल्भ गरायो भने के हुन्छ भने H+ आयन र SO4- आयनमा के हुन्छ ब्रेकडाउन हुन्छ। यसले पनि के दियो भन्दा H+ आयन दियो है, हाइड्रोजन आयन। यहाँनेर डेफिनेसनमा पनि के लेखेको छ भने सब्स्टेन्स व्हिच गिव्स हाइड्रोजन आयन व्हेन डिजल्भ इन वाटर लेखेको छ। पानीमा जब हाल्दाखेरि H+ आयन जुन केमिकलले दिन्छ तिनीहरुलाई के भन्छौं हामी एसिड भन्छौं है त। यसरी हामी एसिडलाई डिफाइन गर्छौं। अब हामी एसिडको टाइप्सहरु पढ्छौं है। एसिडको टाइप्सहरु कसरी हामी छुट्याउँछौं भने एउटा स्ट्रेन्थको आधारमा, अन द बेसिस अफ स्ट्रेन्थ, कतिको स्ट्रङ छ कतिको वीक छ भन्ने आधारमा हामी एसिडलाई दुई क्याटेगोरीमा डिभाइड गर्छौं, एउटा स्ट्रङ एसिड अनि अर्को के वीक एसिड भनेर। अनि हामी ओरिजिनको आधारमा कहाँ पाइन्छ भन्ने कुराको आधारमा हामीले एसिडलाई दुई क्याटेगोरीमा डिभाइड गरेको छ, अर्ग्यानिक र इनअर्ग्यानिक एसिड भनेर है त। अब स्ट्रेन्थको आधारमा कसरी स्ट्रेन्थ छुट्याउने भन्दाखेरि जुन एसिडले है धेरै मात्रामा H+ आयन दिन्छ तिनीहरुलाई भन्छौं हामी स्ट्रङ एसिड। यो HCl, H2SO4 है नाइट्रिक एसिडहरु भनेको स्ट्रङ एसिडमा पर्छ किनकि यिनीहरु जब पानीमा डिजल्भ हुन्छ यिनीहरुले के गर्छ भने धेरै नम्बर अफ H+ आयन निकाल्छ क्या। त्यो भनेको के भन्दाखेरि हाई डिग्री अफ आयनाइजेसन हुन्छ है। अब यसरी जुन एसिडको है हाई डिग्री अफ आयनाइजेसन हुन्छ यानी कि नम्बर अफ H+ आयन भनेको धेरै निकाल्छ, त्यसलाई भन्छौं हामी स्ट्रङ एसिड। अनि जुन एसिडले चाहिँ कम्ती नम्बर अफ H+ आयन निकाल्छ व्हेन डिजल्भ इन वाटर तिनीहरुलाई के भन्छौं हामी वीक एसिड भन्छौं। यसरी हामी डिफाइन गर्न सक्छौं इजिली। अब अर्को छ ओरिजिनको आधारमा। ओरिजिनको आधारमा भनेको कहाँ पाइन्छ त एसिडहरु, हामी अर्ग्यानिक एसिड र इनअर्ग्यानिक एसिडमा डिभाइड गर्छौं। अर्ग्यानिक एसिड भनेको चाहिँ कस्तो खालको एसिड हो भन्दाखेरि जुन चाहिँ हाम्रो एनिमल्स एन्ड प्लान्ट्समा पाइन्छ एसिड्सहरु तिनीहरुलाई भन्छौं हामी अर्ग्यानिक एसिड्स। अब अरु एसिड्सहरु व्हिच आर फाउन्ड बिसाइड्स प्लान्ट्स एन्ड एनिमल, त्यो भनेको कस्तो भने जब मिनरलहरुमा पाइने एसिडहरु तिनीहरुलाई के भन्छौं हामी इनअर्ग्यानिक एसिड भन्छौं है त, मिनरल्समा पाइन्छ। अनि हामी ल्याबमा प्रिपेयर गर्ने एसिडहरुलाई के भन्छौं हामी इनअर्ग्यानिक एसिड भन्छौं क्या। इनअर्ग्यानिक एसिड भनेको चाहिँ मिनरलमा पाइने अनि हामीले ल्याबमा प्रिपेयर गर्ने एसिडहरुलाई हामी इनअर्ग्यानिक एसिड भन्छौं। प्लान्ट्स एन्ड एनिमलमा पाइने एसिड्सहरुलाई चाहिँ के भन्छौं हामी अर्ग्यानिक एसिडहरु भन्छौं। अब स्ट्रङ एसिड भनेको त हामीलाई थाहा भइगयो है, नाइट्रिक एसिड, हाइड्रोक्लोरिक एसिड, सल्फ्युरिक एसिड भनेको के हो भन्दा स्ट्रङ एसिड हो। वीक एसिडहरु के हो भन्दाखेरि वीक एसिडको म एक्जाम्पल्सहरु लेख्छु। वीक एसिड्सहरु पनि कहिलेकाहीँ एक्जाम्पल सहित लेख, व्हाट डु यु मिन बाइ वीक एसिड है, राइट डाउन विथ एक्जाम्पल भनेर पनि सोध्न सक्छ एक्जाममा क्वेशन्स है। त्यही भएर एक्जाम्पल पनि याद गर्न आवश्यक छ। सो म के गर्छु भने यहाँ एक्जाम्पल्सहरु पनि लेख्छु स्ट्रङ एसिड र वीक एसिडको। अब हाम्रो अघि भने चाहिँ है स्ट्रङ एसिड भनेको के हो भन्दाखेरि हाई डिग्री अफ आयनाइजेसन एन्ड प्रोड्युस मोर हाइड्रोजन आयन आफ्टर
complete dissociation in aqueous solution are called strong acid. अनि यसको एक्जाम्पल के छ भने HCl, H2SO4, HNO3 etc are the examples of strong acid. अनि weak acid भनेको के भन्दाखेरि low degree of ionization हुन्छ अनि less number of hydrogen ion produce गर्छ यसले in aqueous solution है। अनि यसको एक्जाम्पलमा के छ भने CH3COOH, HCOOH, H2CO3 etc are the weak acid. अब हामी टाइप पढिसकेपछि अब हामी के पढ्छौं भने प्रोपर्टिज अफ एसिड पढ्छौं। प्रोपर्टिजलाई हामी जहिले पनि कुनै पनि एउटा केमिकल सब्स्टेन्सको प्रोपर्टीलाई दुई भागमा डिभाइड गर्छौं। एउटा फिजिकल प्रोपर्टी, बाहिरबाट हेर्दा फिजिकली हेर्दा यो कस्तो देखिन्छ है, यसले कस्तो कस्तो किसिमको बिहेभियर देखाउँछ, दैट इज फिजिकल प्रोपर्टी। अनि अरु केमिकलहरुसँग मिसाउँदाखेरि यसले कस्तो किसिमको रिएक्सन दिन्छ त्यसलाई भन्छौं हामी केमिकल प्रोपर्टी। अब एसिडको फिजिकल प्रोपर्टीमा के छ भने दे आर सावर इन टेस्ट। सावर इन टेस्ट भनेको चाख्दाखेरि यिनीहरुलाई चाख्यो भने यिनीहरुको स्वाद कस्तो हुन्छ, अमिलो अमिलो हुन्छ है। एसिड चाख्नु एकदमै डेन्जरस हो, तर के हुन्छ भने स्ट्रङ एसिडहरु चाख्नु के हो डेन्जरस हो, तर अर्ग्यानिक एसिड आर नट डेन्जरस। जुन चाहिँ प्लान्ट्समा पाइन्छ नि एसिडहरु जस्तो फ्रुट्सहरुमा पाइन्छ तिनीहरु त हामी खान्छौं, तिनीहरुको स्वाद कस्तो हुन्छ भने अमिलो हुन्छ, दे आर सावर इन टेस्ट। अर्को के छ भने बी नम्बरमा दे चेन्ज द कलर अफ ब्लू लिटमस पेपर इन्टु रेड। हामीसँग एउटा लिटमस पेपर भन्ने हुन्छ ब्लू र रेड भन्ने, यसले ब्लू लिटमस पेपरलाई चाहिँ रेडमा कन्भर्ट गर्छ, बट रेड लिटमस पेपरलाई चाहिँ कुनै पनि कलरमा कन्भर्ट गर्दैन। रेड लिटमस पेपर remains red after dissolving in एसिड है। एसिडमा डुबेपछि रेडको चाहिँ रेडै हुन्छ, तर ब्लू लिटमस पेपर चाहिँ केमा चेन्ज हुन्छ, रेडमा चेन्ज हुन्छ। यो अनि अर्को के छ भने सी नम्बरमा दे चेन्ज द कलर अफ मिथाइल ऑरेन्ज। मिथाइल ऑरेन्ज कस्तो हुन्छ भने ऑरेन्ज कलरको हुन्छ, यसलाई पनि यसले केमा कन्भर्ट गरिदिन्छ, रेड कलरमा कन्भर्ट गरिदिन्छ। अर्को के छ भने डी नम्बरमा दे आर कोरोसिभ इन नेचर। कोरोसिभ भनेको चाहिँ के हो भने एसिडलाई कुनै पनि चीजमा हाल्यो भने यसलाई बिगार्दिन्छ, कोरोड गरिदिन्छ, खिया लगाइदिन्छ है, ड्यामेज गरिदिन्छ, दैट इज द कोरोसिभ नेचर। अनि एसिड्सहरुलाई युज गर्नु एकदमै हाइली डेन्जरस हुन्छ है यतिकै न्याकेड ह्यान्डले। त्यही भएर एसिडहरु चलाउँदा हामीले धेरै प्रिकजन्सहरु अपनाउनु पर्ने हुन्छ है। अनि एसिडहरुले हाम्रो स्किनलाई पनि बर्न गर्न सक्छ, यसलाई पनि फिजिकल प्रोपर्टीमा हामी लेख्न सक्छौं है, दे क्यान बर्न आवर स्किन। अब हामी केमिकल प्रोपर्टीजतिर जाउँ। केमिकल प्रोपर्टी त अघि पनि हामीले डिस्कस गरिसकेको छ एउटा त, त्यो कुन हो भने जब यसलाई पानीमा हालिन्छ, व्हेन एसिड डिजल्भ इन वाटर इट ब्रेक्स डाउन इन्टु रेस्पेक्टिभ रेडिकल्स अथवा आयोन्स भनौं है। यसरी HCl लाई पानीमा हाल्दाखेरि H+ र Cl- मा कन्भर्ट हुन्छ, HNO3 लाई पानीमा हाल्दाखेरि H+ र NO3- मा कन्भर्ट हुन्छ। H+ आयन र Cl- आयन दिन्छ HCl ले, HNO3 ले H+ र NO3- आयन दिन्छ। अर्को के छ भने एसिड रिएक्ट्स विथ बेस और अल्काली टु गिभ सल्ट एन्ड वाटर। यो भनेको न्यूट्रलाइजेसन रिएक्सन। हामीले टाइप्स अफ केमिकल रिएक्सन पनि पढेको छ। यो रिएक्सन एसिड र बेस मिसिएपछि के दिन्छ, सल्ट एन्ड वाटर दिन्छ है। एसिड भनेको HCl, NaOH भनेको के बेस भइहाल्यो, it gives NaCl which is salt and water H2O। अर्को के छ भने H2SO4 र क्याल्सियम अक्साइड मिक्स भयो भने के हुन्छ भने क्याल्सियम सल्फेट र के बन्छ, वाटर बन्छ। दिस क्याल्सियम सल्फेट इज अ सल्ट अनि H2O इज वाटर है त। यो भनेको अर्को केमिकल प्रोपर्टी भयो। एन्ड लास्ट वान थर्ड वानमा है हामी यति पढ्दाखेरि हुन्छ एसिड्स लाइक H2SO4 HCl रिएक्ट्स विथ जिंक टु गिभ के हाइड्रोजन ग्यास। यिनीहरुले के गर्छ भने HCl र H2SO4 जस्तो एसिडले चाहिँ जिंकसँग रिएक्ट गरेर हाइड्रोजन ग्यास प्रोड्युस गर्छ। यो भनेको ल्याबोरेटरी प्रिपरेसन अफ हाइड्रोजन ग्यास पनि हो है। जिंकलाई H2SO4 सँग रिएक्ट गराउँदाखेरि जिंक सल्फेट प्लस के बन्छ, हाइड्रोजन ग्यास बन्छ। जिंकलाई HCl सँग रिएक्ट गराउँदाखेरि के बन्छ भने जिंक क्लोराइड प्लस के बन्छ, हाइड्रोजन ग्यास बन्छ। दिज आर सम केमिकल प्रोपर्टिज अफ एसिड। हाम्रो प्रोपर्टिज सकिसकेपछि कहिलेकाहीँ एसिडको युजेसहरु के हो भनेर पनि एक्जाममा सोध्ने गरेको पाइन्छ है। त्यसको लागि हामी प्रिपेयर हुनुपर्छ। सो हामी केही एसिडको युजेसहरु डिस्कस गर्ने छौं। फर्स्ट नम्बरमा के छ भने एसिड लाइक HCl, H2SO4, HNO3 है, दे आर युज्ड इन ल्याबोरेटरी टु परफर्म भेरियस काइन्ड अफ एक्सपेरिमेन्ट्स है त। धेरै प्रकारका एक्सपेरिमेन्टहरु गर्नको लागि यी केमिकलहरु युज हुन्छ, HCl, H2SO4, HNO3 हरु है त। हाम्रो अर्को युजेसमा के छ भने साइट्रिक एसिड इज युज्ड एज द सोर्स अफ भिटामिन सी है त। साइट्रिक एसिडलाई चाहिँ हामी भिटामिन सी को सोर्स को रूपमा प्रयोग गर्न सक्छौं। अर्को के छ भने सी नम्बरमा बोरिक एसिड इज युज्ड फर वाशिङ वुन्ड्स एन्ड आइज है त। बोरिक एसिड भनेको चाहिँ यस्तो एसिड हो जसले चाहिँ हामी घाउ सफा गर्न सक्छौं, हाम्रो आँखाहरु सफा गर्न सक्छौं। अनि अर्को नम्बरमा के छ भने कार्बोलिक एसिड और फिनोल है। कार्बोलिक एसिड अथवा फिनोल जसको केमिकल फर्मुला अथवा मोलिकुलर फर्मुला C6H5OH हो, इज युज्ड एज जर्मिसाइड और डिसइन्फेक्टेन्ट है त। यसलाई चाहिँ जर्महरु मार्नको लागि है, कुनै पनि चीजलाई डिसइन्फेक्ट गर्नको लागि के गर्न सकिन्छ, युज गर्न सकिन्छ। अब टेक्सटाइल इन्डस्ट्रीमा ग्लु बनाउन अथवा ब्लिचिङ एजेन्टको रूपमा
हामी हाइड्रोक्लोरिक एसिडलाई HCl मा लाई युज गर्न सक्छौं टेक्सटाइल इन्डस्ट्रीमा है कपडाहरू धुनको लागि है ब्लिच गर्नको लागि केही दागसाग लागेको छ अनवान्टेड पार्टिकल्सहरू लुगामा छ भने त्यसलाई ब्लिचिङको लागि के युज गरिन्छ हाइड्रोक्लोरिक एसिड युज गरिन्छ अनि हाइड्रोक्लोरिक एसिडलाई चाहिँ अझ ग्लु बनाउनको लागि पनि युज गरिन्छ हामीलाई एक्जाममा सोध्यो भने वी क्यान मेन्सन दिज युजेस फर युजेस अफ एसिड अब हामी एसिड सकेपछि बेस तिर मुभ गर्छौं बेस भनेको चाहिँ के हो भन्दाखेरि मेटालिक अक्साइड्स अथवा हाइड्रो अक्साइड्सहरुलाई हामी के भन्छौं बेस भन्छौं मेटालिक अक्साइड र हाइड्रो अक्साइडलाई जब हामी पानीमा मिसाउँछौं भनेको एक्वेस सोलुसन बनाउँछौं तब के हुन्छ भने मेटालिक हाइड्रो अक्साइड र मेटालिक अक्साइड्सहरुले के गर्छ भने OH- आयोन दिन्छ इन एक्वेस सोलुसन यहाँनेर हामीले बेसको डेफिनेसनमा पनि त्यही लेखेको छ अनि KOH NaOH CaO हरु भनेको चाहिँ एक्जाम्पल्स भए केको बेसको है पोटासियम हाइड्रोक्साइड सोडियम हाइड्रोक्साइड भनेको हाइड्रो अक्साइड्स अफ मेटल भो मेटल भनेको सोडियम पोटासियम है त सोडियम पोटासियमको हाइड्रोक्साइड भनेको मेटालिक हाइड्रोक्साइड अनि यहाँ छ क्याल्सियम अक्साइड म्याग्नेशियम अक्साइड कपर अक्साइड दिज आर द अक्साइड्स अफ व्हाट मेटल्स जब यिनीहरुलाई हामी पानीमा हाल्छौं जब एक्वेस सोलुसन बनाउँछौं तब के हुन्छ भने यिनीहरुले हाइड्रो अक्साइड आयोन दिन्छ पानीमा भनेको KOH लाई एक्वेस सोलुसन बनायो भने K+ र OH- आयोनमा ब्रेकडाउन हुन्छ यसले के दिन्छ OH- आयोन दिन्छ अर्को सोडियम हाइड्रोक्साइडले पनि के गर्छ भने Na+ र OH- आयोन दिन्छ अनि हाम्रो क्याल्सियम अक्साइड म्याग्नेशियम अक्साइडहरुको पनि हामीले वाटरमा सोलुसन बनायौं एक्वेस सोलुसन बनायौं भने यिनीहरुले पनि हाइड्रो अक्साइड आयोन दिन्छ है त अब हामी बेसलाई चाहिँ के गर्छौं दुईटा क्याटेगोरीमा छुट्याउँछौं एउटा के छ भने स्ट्रङ बेस अर्को के छ वीक बेस स्ट्रङ बेस भनेको चाहिँ के हो भने जुन हाम्रो मेटालिक अक्साइड अथवा हाइड्रो अक्साइडले भनौं बेसले OH- आयोन धेरै मात्रामा प्रोड्युस गर्छ हाई कन्सन्ट्रेसन अफ OH- आयोन प्रोड्युस गर्छ त्यसलाई भन्छौं हामी स्ट्रङ बेस अनि जसले चाहिँ लो कन्सन्ट्रेसन अफ हाइड्रो अक्साइड आयोन प्रोड्युस गर्छ इन एक्वेस सोलुसन त्यसलाई के भन्छौं हामी वीक बेस भन्छौं है त द बेस व्हिच प्रोड्युसेस हाई कन्सन्ट्रेसन अफ OH- आयोन इन एक्वेस सोलुसन इज कल्ड स्ट्रङ बेस अनि द बेस व्हिच प्रोड्युसेस लो कन्सन्ट्रेसन अफ OH- आयोन इन एक्वेस सोलुसन इज कल्ड व्हाट वीक बेस अनि एक्जाम्पलमा छ स्ट्रङ बेसको सोडियम हाइड्रोक्साइड क्याल्सियम हाइड्रोक्साइड हाम्रो वीक बेसमा के छ भने जिंक हाइड्रोक्साइड एमोनियम हाइड्रोक्साइड दिज आर द एक्जाम्पल अफ वीक बेस अब हामी बेसेसको केही प्रोपर्टिजहरु डिस्कस गर्छौं प्रोपर्टिजहरु दुई टाइपको हुन्छ एउटा फिजिकल प्रोपर्टी अर्को केमिकल प्रोपर्टी फिजिकल प्रोपर्टी भनेको बाहिरबाट हेर्दा बाहिरी एपियरेन्सबाट कस्तो किसिमको बिहेभियर देखाउँछ अनि केमिकल प्रोपर्टी भनेको चाहिँ थर्ड कुनै एउटा केमिकलसँग यसलाई मिसाउँदाखेरि है कस्तो किसिमको यसले रिएक्सन्सहरु दिन्छ भन्ने कुरा चाहिँ केमिकल प्रोपर्टी अन्तर्गत पर्छ अब फिजिकल प्रोपर्टिजमा के छ भने बेसेस आर सोपी इन टच यो सोपी इन टच भनेको के च्याप हुन्छ यसलाई छोयो भने एकदम च्याप गर्छ अर्को के छ भने बी नम्बरमा बेसेस आर बिटर इन टेस्ट यसको स्वाद कस्तो हुन्छ तितो हुन्छ अर्को के छ सी नम्बरमा इट चेन्जेस रेड लिटमस पेपर इन्टु ब्लू कलर है त रेड लिटमस पेपरलाई यसले ब्लू कलरमा चेन्ज गरिदिन्छ एन्ड लास्ट वान स्ट्रङ बेसेस क्यान बर्न आवर स्किन हाम्रो स्किनलाई पनि जलाउन पनि सक्छ स्ट्रङ बेसले चाहिँ अब केमिकल प्रोपर्टीमा जाउँ केमिकल प्रोपर्टी चाहिँ कस्तो किसिमको छ भने एसिड र बेसको एउटा कमन केमिकल प्रोपर्टी छ के छ भने बेसले एसिडसँग रियाक्ट गरेर सल्ट एन्ड वाटर बनाउँछ एसिडले बेससँग रियाक्ट गरेर सल्ट एन्ड वाटर बनाउँछ एउटै केमिकल प्रोपर्टी हुन्छ कमन है त्यही लेखेको छ सुरुमा बेसेस अर अल्कालिज रियाक्ट विथ एसिड टु फर्म सल्ट एन्ड वाटर यो एक्जाम्पल भनेको हामीले एसिडमा पनि डिस्कस गरिसकेको छ अब अर्को के छ भने बी नम्बरमा बेसेस एन्ड अल्काली रियाक्ट विथ कार्बन डाइअक्साइड टु फर्म corresponding carbonate and water अब जस्तै यहाँ मैले लिए NaOH लिए है NaOH लिए which is hydroxide of sodium यो के हो बेस हो बेसलाई के गरे कार्बन डाइअक्साइड सँग रियाक्ट गराउने कार्बन डाइअक्साइड सँग रियाक्ट गराउँदाखेरि रेस्पेक्टिभ के बन्छ कार्बोनेट बन्छ भनेको सोडियम कार्बोनेट बन्छ Na2CO3 सोडियम कार्बोनेट एन्ड प्लस वाटर अब अर्को के छ भने पोटासियम हाइड्रोक्साइड KOH पोटासियम हाइड्रोक्साइडलाई कार्बन डाइअक्साइडसँग रियाक्ट गरायो भने के भन्छ पोटासियम कार्बोनेट अनि वाटर अब हामी आफ्नो प्रोपर्टी के डिस्कस गर्छौं भने युजेस अफ बेसलाई चाहिँ कहाँ युज गरिन्छ त जस्तो सोडियम हाइड्रोक्साइड इज युज फर मेकिङ सोप पेपर एसेट्रा सोडियम हाइड्रोक्साइडलाई चाहिँ हामी सोप पेपरहरु बनाउन युज गर्छौं सेकेन्ड नम्बरमा क्याल्सियम हाइड्रोक्साइड इज युज फर मेकिङ ब्लिचिङ पाउडर बनाउनको लागि क्याल्सियम हाइड्रोक्साइडको युज हुन्छ 3 नम्बरमा छ म्याग्नेशियम हाइड्रोक्साइड हाइड्रोक्साइडको काम चाहिँ के हो भने यसलाई ट्याब्लेटमा युज गरिन्छ है त पेटको एसिडिटी है स्टोमाकको एसिडिटीलाई कन्ट्रोल गर्नको लागि हामी ट्याब्लेटको थ्रुबाट म्याग्नेशियम हाइड्रोक्साइडलाई लिन्छौं म्याग्नेशियम हाइड्रोक्साइडलाई लिइसकेपछि के गर्छ भने म्याग्नेशियम हाइड्रोक्साइडले चाहिँ पेटमा भएको एसिडलाई चाहिँ
केमा कन्भर्ट गरिदिन्छ सल्ट एन्ड वाटरमा कन्भर्ट गरिदिन्छ भनेको न्युट्रलाइज गरिदिन्छ अनि हामीलाई के हुन्छ आनन्द आउँछ एसिडिटी भएको बेलामा। अर्को के छ भने 4 नम्बरमा एमोनियम हाइड्रोक्साइड। एमोनियम हाइड्रोक्साइड चाहिँ केमिकल फर्टिलाइजर्सहरू बनाउन युज हुन्छ। NH4H भनेको के हो एमोनियम हाइड्रोक्साइड हो। यसलाई हामी केमिकल फर्टिलाइजर बनाउन युज गर्छौं। अल्सो बेसेस आर युज्ड एज क्लिनर्स एन्ड वाशिङ पाउडर्स। वाशिङ पाउडर्स अथवा क्लिनर्सको रूपमा पनि बेसलाई हामी मजाले युज गर्न सक्छौं। दिज आर सम युजेज अफ बेस। अब हामी एसिड र बेस सकिसकेपछि हाम्रो अर्को नेक्स्ट टपिक छ सल्ट है। सल्ट भनेको चाहिँ के हो त? सल्ट भनेको के हो भने कुनै पनि तपाईले एसिडको है हाइड्रोजनलाई चाहिँ डिस्प्लेस गरिदिनु भयो अथवा रिप्लेस गरिदिनु भयो कुनै पनि एउटा मेटल अथवा पोजिटिभ रेडिकलले, पोजिटिभ आयन भनेको पोजिटिभ चार्ज बोकेको कुनै पनि रेडिकलले तपाईले एसिडको हाइड्रोजनलाई रिप्लेस गरिदिनु भयो पार्शियली अथवा कम्प्लिटली भने के फर्म हुन्छ? सल्ट फर्म हुन्छ। यो कसरी हुन्छ भने जस्तै हामी एक्जाम्पलमा फोकस गरौँ। एक्जाम्पल हेरेपछि एकदम क्लियर भइहाल्छ। अब के छ भने मैले कुनै एउटा मेटल लिएँ रे जिंक, दिस इज मेटल है। जिंकलाई मैले एसिडसँग रियाक्सन गराइदिए, H2SO4 सँग रियाक्सन गराइदिए भने अब यो जिंकले के गर्नु पर्यो भन्दाखेरि यो एसिडको हाइड्रोजनलाई रिप्लेस गर्नु पर्यो अथवा डिस्प्लेस गर्नु पर्यो। यो कसरी गर्छ भने यसले जिंकले यो एसिडमा भएको नेगेटिभ रेडिकललाई लिन्छ। दिस इज पोजिटिभ रेडिकल। यो के हुन्छ? पोजिटिभ रेडिकल हो। यसको आयनिक फर्ममा जाने भने पोजिटिभ हुन्छ। यसले SO4 लाई के लिन्छ? अनि के गरिदिन्छ भने हाइड्रोजनलाई बाहिर निकाल्दिन्छ। जस्तो जिंक सल्फेट बनायो प्लस केलाई बाहिर निकाल्दियो? हाइड्रोजनलाई बाहिर निकाल्दियो। अब के गर्दियो भने यो जिंकले यो एसिडको हाइड्रोजनलाई रिप्लेस गर्दियो है। अनि के बनायो? जिंक सल्फेट बनायो व्हिच इज अ सल्ट। यो के हो? एउटा सल्ट हो। अनि अर्को एक्जाम्पल कसरी पनि गर्न सकिन्छ भने एसिड र बेसको रियाक्सन गराइदियौ हामीले। एसिड र बेसको रियाक्सन गराइसकेपछि के भन्छ भने सल्ट एन्ड वाटर भन्छ। त्यो भनेको के हो भने HCl + NaOH गर्नुभयो भने दिस इज एसिड, दिस इज सल्ट है। दिस इज बेस। एसिड र बेसलाई रियाक्ट गराउनु भने के भन्छ? NaCl प्लस के भन्छ? वाटर भन्छ H2O। यहाँ पनि हेर्नु त यो एसिडको हाइड्रोजनलाई के गर्दिएको छ? यो NaOH ले रिप्लेस गर्दिएको छ। कसरी भने यो Na ले यसको पोजिटिभ रेडिकलले एसिडको नेगेटिभ रेडिकललाई लिन्छ। NaCl फर्म हुन्छ अनि हाइड्रोजन फर्म हुन्छ NaCl + के H2O। यसरी हामी सल्ट प्रिपेयर गर्छौं अनि सल्टलाई पनि डिफाइन गर्छौं। अब यसरी डिफाइन गरिसकेपछि सल्टको टाइपहरु हुन्छ। सल्टको टाइपमा के हुन्छ भने नर्मल सल्ट हुन्छ, एसिडिक सल्ट हुन्छ, बेसिक सल्ट हुन्छ एन्ड हाइड्रेटेड सल्ट हुन्छ। अब नर्मल सल्ट भनेको के हो? एसिडिक भनेको के हो? बेसिक भनेको के हो? हाइड्रेटेड भनेको के हो? बुझ्नु पर्यो। नर्मल सल्ट भनेको चाहिँ कस्तो भने जस्तै तपाईले स्ट्रङ एसिड र स्ट्रङ बेसलाई रियाक्ट गराइदिनु भयो। स्ट्रङ एसिड र स्ट्रङ बेसलाई रियाक्ट गराउनु भने के हुन्छ भने कम्प्लिटली डिस्प्लेस हुन्छ हाइड्रोजन के को? एसिडको बाइ द बेस। अब त्यो कन्डिसनमा त्यो सोलुसनमा जब एसिड र हामीले बेस मिसाउँछौं, स्ट्रङ एसिड स्ट्रङ बेस अथवा विक एसिड विक बेसलाई मिसाइसकेपछि के हुन्छ भने कम्प्लिटली डिस्प्लेस हुन्छ हाइड्रोजन। कम्प्लिटली डिस्प्लेस भयो भने त्यो सोलुसनमा है के हुँदैन? एसिडिक आयन पनि हुँदैन व्हिच इज H+ अनि बेसिक आयन पनि हुँदैन व्हिच इज OH- है त। त्यो कन्डिसनमा त्यो सोलुसनले के गर्छ? न्यूट्रल बिहेभियर देखाउँछ अनि त्यो न्यूट्रल बिहेभियर देखाउने सल्टलाई के भन्छौं हामी? नर्मल सल्ट भन्छौं। अब अर्को छ एसिडिक सल्ट है त। तपाईले स्ट्रङ एसिड र विक बेसलाई अब रियाक्ट गराइदिनु भयो है। स्ट्रङ एसिड र विक बेसलाई रियाक्ट गराइदिनु भयो भने के हुन्छ भने त्यो सोलुसनमा के बाँच्छ भने एसिडिक आयन बाँच्छ व्हिच इज H+ है त। किनकि हाम्रो एसिड के छ? स्ट्रङ छ। एसिड स्ट्रङ भइसकेपछि त्यसको आयन H+ आयन त्यो सोलुसनमा रिमेनिङ हुन्छ। त्यसले गर्दा त्यो सोलुसनले के देखाउँछ भने एसिडिक बिहेभियर देखाउँछ अलिकति है। त्यसलाई भन्छौं एसिडिक सल्ट। अब अर्को छ बेसिक सल्ट। बेसिक सल्ट कतिखेर फर्म हुन्छ भने जब विक एसिड र स्ट्रङ बेस हामी रियाक्ट गराउँछौं त्यो सोलुसनमा बेसिक आयन अथवा OH- आयन के हुन्छ? रिमेनिङ हुन्छ। जसले गर्दा त्यो सल्टको सोलुसनले कस्तो किसिमको बिहेभियर देखाउँछ भने बेसिक बिहेभियर देखाउँछ, बेसको जस्तो बिहेभियर देखाउँछ व्हिच इज नोन एज बेसिक सल्ट। अर्को छ हाइड्रेटेड सल्ट। हाइड्रेटेड सल्ट भनेको चाहिँ कस्तो भने सल्टमै वाटरको मोलिक्युलहरु मिसिएर बसेको हुन्छ क्या। सल्टमै वाटरको मोलिक्युलहरु कम्बाइन भएर बसेको हुन्छ। त्यस्तो खालको सल्टलाई भन्छौं हामी हाइड्रेटेड सल्ट। अब हामी एक्जाम्पल हेरौं कुन कुन रहेछ त हाइड्रेटेड सल्ट। हामी
प्रष्ट हुन्छौँ त्यसपछि। अब हामी हाइड्रेटेड सल्टहरू हेरौँ है, अरू त बुझिन्छ यो नर्मल सल्ट, एसिडिक सल्ट, बेसिक सल्ट भनेको चाहिँ बुझिहालिन्छ। अब यो हाइड्रेटेड सल्ट भनेको चाहिँ के हो भन्दाखेरि यो सल्टमा चाहिँ के हुन्छ, वाटरको मोलिक्युल आफै त्यहाँ गएर बसेको हुन्छ क्या। कपर सल्फेटमा हेरौँ, कपर सल्फेट भनेको CuSO4 कहिलेकाहीँ के हुन्छ भने CuSO4 सँगसँगै मोलिक्युल्स अफ वाटर पनि टाँसेर बसेको हुन्छ, जसलाई भन्छौँ हामी हाइड्रेटेड सल्ट। जस्तो यो कपर सल्फेटमा के छ भने CuSO4.5H2O छ, यो भनेको कपर सल्फेट सँगसँगै हाइड्रोजनको मोलिक्युल छ कतिवटा, 5 वटा। अब के छ, सोडियम कार्बोनेट छ Na2CO3.10H2O, योसँग कतिवटा वाटर मोलिक्युल छ, 10 वटा वाटर मोलिक्युल छ। क्याल्सियम सल्फेट CaSO4.2H2O, योसँग कतिवटा वाटर मोलिक्युल छ, 2टा वाटर मोलिक्युल छ। यसरी वाटर मोलिक्युल कुनै पनि सल्टको कम्पाउन्डमा अथवा मोलिक्युलमा सँगै आएको छ भने त्यसलाई भन्छौँ हामी हाइड्रेटेड सल्ट। अब हामी सल्टको प्रोपर्टीतिर जाउँ है। प्रोपर्टी हेर्ने हो भने के हुन्छ भने सल्ट बेसिकली के हुन्छ, न्यूट्रल हुन्छ। जेनरली सल्ट्स आर न्यूट्रल, बट हामीले अघि भर्खर पढेको एसिडिक सल्ट र बेसिक सल्ट भनेर, त्यसमा चाहिँ के हुन्छ भने जब सल्ट सोलुसनमा केही H+ आयोन छ भने त्यो एसिडिक सल्ट हुन्छ, सल्ट सोलुसनमा केही OH- आयोन पनि छ भने त्यो के हुन्छ, बेसिक सल्ट हुन्छ। बट मोस्ट अफ द सल्ट्स आर के न्यूट्रल एन्ड सम आर एसिडिक और बेसिक पनि हुन्छ। अब अर्को छ नम्बर 2 मा सोडियम क्लोराइड हैज क्यारेक्टरिस्टिक सल्टी टेस्ट है त। हामीले जुन खाने नुन छ कमन सल्ट भन्छौँ NaCl, यो हामीले प्रयोग गर्ने हाम्रो किचनमा प्रयोग गर्ने सल्ट भनेको NaCl हो। त्यसको स्वाद चाहिँ कस्तो हुन्छ भन्दाखेरि सल्टी हुन्छ नि त। बट मोस्ट अफ द सल्ट्स आर बिटर इन टेस्ट, मोस्ट अफ द सल्टको टेस्ट चाहिँ कस्तो हुन्छ, बिटर हुन्छ। अनि कुनको चाहिँ के टेस्ट पनि हुँदैन है, टेस्टलेस पनि हुन्छ। अब अर्को नम्बरमा छ मोस्ट अफ द सल्ट्स आर सोलुबल इन वाटर, प्राय सबै सल्टहरू पानीमा घुलिन्छ। बट के हुन्छ भने क्लोराइड अफ लीड एन्ड सिल्भर दे डु नट डिजल्भ इन वाटर, इट मिन्स दे आर इनसोलुबल इन वाटर। अब हामी सल्टको युजेसतिर जाउँ। हाम्रो युजेस एकदमै सिम्पल छ सल्टको है त। कमन सल्ट भनेको टेबल सल्टको युज कहाँ हुन्छ भने फर मेकिङ फुड्स है त। हामी सब्जी बनाउन अथवा कुनै खानेकुरा बनाउनको लागि हामी नुन त प्रयोग गर्छौँ, द्याट इज कमन सल्ट, NaCl त्यहाँ युज हुन्छ है त। अर्को छ Na2CO3 सोडियम कार्बोनेट। सोडियम कार्बोनेट इज युज टु मेक कस्टिक सोडा, सोप पाउडर एसेट्रा। कस्टिक सोडा र सोप पाउडर बनाउनको लागि सोडियम कार्बोनेट युज हुन्छ। अर्को छ सोडियम बाइकार्बोनेट। सोडियम बाइकार्बोनेट इज युज्ड फर मेकिङ बेकिङ पाउडर। बेकिङ पाउडर बनाउनको लागि हामी के युज गर्छौँ, सोडियम बाइकार्बोनेट युज गर्छौँ, व्हिच इज NaHCO3 है त। अर्को छ आइरन सल्फेट। आइरन सल्फेट कहाँ युज हुन्छ भने आइरन ट्याब्लेट बनाउन। यो भनेको शरीरमा आइरनको कमी भयो भने हामी आइरन चक्की खान्छौँ नि, FeSO4, त्यसको लागि युज हुन्छ है। अनि यसले के क्युर गर्छ भन्दाखेरि एनेमिया क्युर गर्छ है त। अर्को छ नम्बरमा NH42SO4, यो भनेको एमोनियम सल्फेट। एमोनियम सल्फेट इज युज एज फर्टिलाइजर। हामी बारीमा खेतमा है फर्टिलाइजर है के को लागि, नाइट्रोजन पाउनको लागि हामी कुन फर्टिलाइजर युज गर्छौँ, NH42SO4 द्याट इज एमोनियम सल्फेट, यो फर्टिलाइजरको लागि युज हुन्छ। अब हामीले एसिड बेस एन्ड सल्टको कन्सेप्ट बुझिसकेपछि तपाईहरुलाई कसैले ल्याएर दियो एसिड बेस र सल्ट छुट्या भनेर तीनटा भिन्दा भिन्दै केमिकल्सहरु ल्याएर दियो, कुन एसिड हो, कुन बेस हो, कुन सल्ट हो भनेर छुट्या भन्दियो भने हामीलाई के हुन्छ, गाह्रो हुन्छ। यसरी न्याकेट आइले हेरेर है, यसरी आँखाले कुनै पनि केमिकल हेर्नु भयो भने कुन एसिड, कुन बेस, कुन सल्ट छुट्याउन गाह्रो पर्छ हो। यसलाई सजिलो बनाउनको लागि हामी कुनै सब्स्टेन्स अथवा केमिकलहरु युज गर्छौं एसिड बेस र सल्ट छुट्याउनको लागि। जुन जुन सब्स्टेन्स अथवा केमिकल कम्पाउन्ड्सहरु हामी युज गर्छौं फर द डिटेक्सन अफ सल्ट, बेस और एसिड, त्यसको नाम के हो, इन्डिकेटर हो। तिनीहरुलाई के भन्छौं हामी, इन्डिकेटर भन्छौं। हामी कमनली इन्डिकेटर 3-4 वटा इन्डिकेटरहरु पढ्छौं है। त्यो 3-4 वटा इन्डिकेटरले चाहिँ कसरी एसिड बेस र सल्टलाई छुट्याउन मद्दत गर्छ भनेर हामी डिस्कस गर्छौं। अब पढ्न बुझ्न सजिलो होस् भनेर मैले एउटा टेबल बनाएको छु इन्डिकेटरहरु युज गरेर। इन्डिकेटरहरु मैले के युज गरेको छु भने ब्लू लिटमस पेपर एउटा इन्डिकेटर, सेकेन्ड वान रेड लिटमस पेपर, मिथाइल ऑरेन्ज र फेनोफ्थालिन। हामी के डिस्कस गर्छौं भने यो ब्लू लिटमस पेपरले एसिड बेस र सल्ट छुट्याउन कसरी मद्दत गर्छ त। ब्लू लिटमस पेपरमा है, ब्लू लिटमस पेपरलाई हामीले एसिडको सोलुसनमा डुबायौं भने इट चेन्जेस द कलर अफ ब्लू लिटमस पेपर इन्टु रेड। यसले केमा चेन्ज गरिदिन्छ, रेडमा चेन्ज गरिदिन्छ। अब ब्लू लिटमस पेपरलाई हामीले बेसमा हाल्यौं भने लिटमस पेपरको कुनै पनि कलर चेन्ज हुँदैन, इट रिमेन्स ब्लू है त। ब्लू लिटमस पेपरलाई बेसमा हाल्यौं भने ब्लू नै रहन्छ, यसले कुनै पनि चेन्ज देखाउँदैन। सल्ट सोलुसनमा हाल्यौं भने पनि इट सोज नो चेन्ज है त, यसले कुनै पनि किसिमको चेन्ज देखाउँदैन। यसरी हामी ब्लू लिटमस पेपर युज गरेर एसिड बेस र सल्ट छुट्याउन सक्छौं। तर यहाँ हेर्नुस् त, बेसमा पनि नो चेन्ज छ, सल्टमा पनि नो चेन्ज छ। हामीले ब्लू लिटमस पेपर युज गरेर एसिड सोलुसन मात्रै छुट्याउन सक्यौं।
अब अर्को के छ रेड लिटमस पेपर छ रेड लिटमस पेपरलाई हामीले एसिडको सोलुसनमा हाल्यौं भने इट सोज नो चेन्ज त्यहाँ कुनै पनि किसिमको चेन्ज हुँदैन अब रेड लिटमस पेपरलाई हामीले बेसको सोलुसनमा हाल्यौं भने यसले त्यसको कलरलाई ब्लूमा कन्भर्ट गरिदिन्छ तर सर्टले पनि नो चेन्ज देखाउँछ हेर्नुस् त अब रेड लिटमस पेपर युज गरेर हामीले बेसलाई छुट्याउन सक्यौं नि त अनि यसले केमा कन्भर्ट गर्दियो रेडलाई ब्लूमा है अब अर्को छ मिथाइल ऑरेन्ज भन्ने मिथाइल ऑरेन्जको कलर कस्तो हुन्छ ऑरेन्ज हुन्छ यसले एसिड सोलुसनमा मिथाइल ऑरेन्जलाई मिसाइदियो भने के हुन्छ इट कन्भर्ट्स कलर इन्टु रेड यसले त्यो कलरलाई यो ऑरेन्जलाई केमा कन्भर्ट गरिदिन्छ रेडमा कन्भर्ट गरिदिन्छ अनि हाम्रो बेसले चाहिँ के गर्छ भने येलो कलरमा कन्भर्ट गरिदिन्छ सल्टले फेन्ट ऑरेन्ज अगाडि अलिकति गाढा हुन्थ्यो यो ऑरेन्ज कलर भने अब अलिकति फिक्का कलरको आउँछ सल्ट हालिसकेपछि केमा मिथाइल ऑरेन्जमा अर्को छ लास्ट इन्डिकेटर हामीले कमनली पढ्नु पर्ने फेनोप्थालिन भन्ने फेनोप्थालिन इज कलरलेस यो के हुन्छ कलरलेस हुन्छ अब यसलाई एसिडसँग मिसाइदियो भने यसले नो चेन्ज यसले कलर चेन्ज गर्दैन कलरलेसको कलरलेस नै रहिरहन्छ यसलाई बेससँग मिसायौं भने इट टर्न्स कलर इन्टु पिंक अथवा रेड कलरमा है त अब सल्टले पनि के देखाउँदैन चेन्जै देखाउँदैन इट सोज नो चेन्ज यसरी हामीले भिन्दा भिन्दै इन्डिकेटर युज गरेर एसिड बेस र सल्टलाई हामी डिस्टिंग्विश गर्न सक्छौं अब हाम्रो अर्डिनरी नर्मल इन्डिकेटर बाहेक एउटा युनिभर्सल इन्डिकेटर भन्ने छ युनिभर्सल इन्डिकेटर चाहिँ कसरी तयार गरिन्छ भने बाइ मिक्सिङ अल काइन्ड अफ अर्डिनरी इन्डिकेटर्स है त अघि हामीले जुन डिस्कस गरेको छौं नि अर्डिनरी इन्डिकेटर तिनीहरुलाई मिसाएर एउटा स्पेशल टाइपको इन्डिकेटर तयार गरेको हुन्छ जसलाई भन्छौं हामी युनिभर्सल इन्डिकेटर त्यो युनिभर्सल इन्डिकेटरले चाहिँ के गर्दिन्छ भने तपाईको एसिड बेसको स्ट्रेंथ पनि मेजर गरिदिन्छ क्या कतिको स्ट्रङ छ कतिको वीक छ भनेर अब त्यो कतिको वीक छ कतिको स्ट्रङ छ भनेर चाहिँ त्यो युनिभर्सल इन्डिकेटरमा मार्किङ गरेको हुन्छ 1 to 14 है त 1 to 14 मार्किङ गरेको हुन्छ यसरी 1 2 3 4 गर्दै 14 सम्म मार्क गरेको हुन्छ यसको मार्किङको मिनिङ के हो भने तपाईको त्यो इन्डिकेटरमा केमिकल हाल्दाखेरि कलर कस्तो किसिमको आउँछ यदि त्यसमा रेड कलर आयो भने दैट इज स्ट्रङ एसिड यो जोन भनेको 1 देखि 6 सम्मको जोन भनेको एसिडको जोन हो है त 1 2 3 यो भनेको रेड कलर दिने जोन हो रेड कलर दिने जोनमा परेको केमिकल्सहरु एसिड हुन्छ स्ट्रङ एसिड हुन्छ 1 2 3 मा परेको एसिडहरु के हुन्छ स्ट्रङ हुन्छ अनि तिनीहरुले यो युनिभर्सल इन्डिकेटरको कलरलाई रेडमा चेन्ज गर्छ अब केमिकल हाल्नुभयो केमिकल हालेपछि कस्तो कलर आयो भन्दाखेरि ऑरेन्ज रेड कलर आयो ऑरेन्ज रेड कलर आयो भने के यो पनि एसिड नै हो तर इट इज वीकर देन दिस एसिड यो 1 2 3 जोनमा पर्ने भन्दा यो के हुन्छ वीक हुन्छ अब त्यसरी नै 5 र 6 मा जाँदा अझै वीक हुँदै जान्छ यो भनेको चाहिँ एकदमै वीकेस्ट हो यो येलो कलर दिने चाहिँ के हो एकदमै वीक एसिड हो अब हाम्रो छ 7 नम्बरमा 7 नम्बरमा भनेको सल्टको ठाउँ हो यो 7 नम्बरको ठाउँ भनेको सल्टको ठाउँ हो यो 7 नम्बरमा कस्तो कलर दिन्छ भन्दा ग्रीन कलर दिन्छ युनिभर्सल इन्डिकेटरमा हामीले केमिकल हाल्दाखेरि ग्रीन कलर आयो भने के बुझ्नु पर्यो भने इट इज सल्ट है यो न्यूट्रल कम्पाउन्ड हो भनेर बुझ्नु पर्छ अब त्यसरी नै अब 8 देखि 14 सम्म जाँदाखेरि के हुन्छ भने हाम्रो बेसको स्ट्रेंथ नापिन्छ अब 8 देखि 14 सम्मको कलर देखायो भने हामीले बुझ्नु पर्यो कि दैट केमिकल इज बेस 12 13 14 मा पर्दाखेरि भायोलेट कलर दिन्छ अनि यो के हुन्छ स्ट्रङ बेस हुन्छ अब यो 10 9 र 8 मा पर्ने बेसहरु भनेको वीक बेस हो 11 12 13 14 मा पर्ने बेसहरु भनेको के हो स्ट्रङ बेस हो यसरी यो युनिभर्सल इन्डिकेटरले चाहिँ स्ट्रेंथ अफ एसिड एन्ड बेस पनि दिन्छ हो त्यही भएर युनिभर्सल इन्डिकेटरलाई चाहिँ हामी स्ट्रेंथ पनि नाप्ने अनि एसिड बेस र सल्टलाई छुट्याउने इन्डिकेटरको रूपमा लिन्छौं अनि यति हामीले जान्नुपर्ने हुन्छ एसिड बेस र सल्ट भन्ने च्याप्टरबाट